च्यानल यो भिडियो चाहिँ मैले खासमा आइओ इन्ट्रान्स दिएर बस्नु भएकोहरुको लागि हो हैन। उहाँले चाहिँ अब धेरैजनाले मलाई इन्ट्रान्सको रिजल्ट चाहिँ कहिले आउँछ भन्ने सोधिराख्नु भएको छ र त्यसको बारेमा छोटकरीमा एन्सर दिँदाखेरि चाहिँ हिजो इन्ट्रान्स सकेको थियो जुन मैले थाहा पाएसम्म र आज हिजो चाहिँ कुनै हालत पनि आउँथेन हैन। नर्मली अब नेपालको काम हो, कोहीले चाहिँ अब त्यहाँ सिनियर टिचरहरुलाई सोध्यो भने एक्जाम दिएकै लास्ट दिन आउँछ भनेर भनिदिन्छन् हैन। तर जनरली त्यो भइराको हुँदैन। इन्ट्रान्सको भोलिपल्ट 5 बजे त्यो भनेको आज 4 बजेसम्म त आनन्दसँग बसे हुन्छ। 4 बजेपछि चाहिँ अब साथीहरुसँग कुरा गर्दै ल रिजल्ट आउने बेला भयो भनेर बसेर 5 बजे अथवा 4, 5, 6 यो यही टाइमको एराउन्डमा तपाईको रिजल्ट आउनेछ। रिजल्ट चाहिँ कसरी हेर्ने भन्दाखेरि तपाईको जुन एडमिट कार्ड प्रिन्ट गर्ने ठाउँ थियो नि, प्रिन्ट योर एडमिट कार्ड भनेर लेखेको ठाउँ हो, त्यसमा तपाईको प्रिन्ट योर स्कोर कार्ड यो भनेर आउँछ, अप्सन आउँछ हैन। र त्यसमा गएर तपाईले प्रिन्ट गर्नुहुन्छ। त्यो के रे खोलेपछि तपाईले त्यो पहिला एडमिट कार्ड जसरी हेर्नु भएको थियो र त्यसले जसरी डाउनलोड गर्नु भएको थियो त्यसरी नै स्कोर कार्ड डाउनलोड गर्न मिल्छ। त्यसमा चाहिँ तपाईको नाम, रोल नम्बर अनि अरु इन्फर्मेसन प्लस तपाईको र्याङ्क र स्कोर कति आयो, 140 मा कति र्याङ्क र कति मार्क्स आयो त्यो चाहिँ तपाईको त्यो स्कोर कार्डमा लेखिएको हुन्छ। र अर्को भनेको तपाईको सबैजना एक्जाम दिएको भए जति सबैजनाको रिजल्ट कसरी हेर्ने भन्दाखेरि तपाईको जुन नोटिस सेक्सन छ सबभन्दा लास्टमा हो, त्यहाँ चाहिँ तपाईको सबैजनाको लिस्ट आउँछ। त्यसमा चाहिँ तपाईको मार्क्स चाहिँ लेखेको हुँदैन, मात्र तपाईको सिरियल नम्बर, रोल नम्बर, नाम अनि तपाईको र्याङ्क यति लेखेको हुन्छ। र यो तपाईलाई र्याङ्क चाहिँ तपाईको अल्फाबेट अनुसार राखिएको हुन्छ हैन। सो तपाईले अब त्यसलाई एरेन्ज गरेर र्याङ्क अनुसार फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ राख्नु मन छ भने त्यसलाई चाहिँ तपाईले के गर्न सक्नुहुन्छ भने अनलाइनमा गएर पीडीएफ टु वर्ड, पीडीएफ टु एक्सेल कन्भर्टर खोलेर त्यसमा अपलोड गर्नुस्। एक्सेलमा कन्भर्ट भएपछि चाहिँ तपाईले त्यो जुन र्याङ्कको पोर्सन छ त्यो र्याङ्कको पोर्सनलाई 1 to एबोभ गर्नुभयो भने तपाईको र्याङ्क अनुसार मार्क्स देखिन्छ। नभए यो काम नर्मली डिफ्रेन्ट युट्युबर मैले चाहिँ खास गर्दिन होला यो अहिले यसपालि, तर डिफ्रेन्ट युट्युबर अथवा इन्स्टिट्युटहरुले पनि यसरी एरेन्ज गरेर राखिसकेका हुन्छन् गुगल ड्राइभतिर। सो त्यो पनि युज गर्न सक्नुहुन्छ। हस् त आजको लागि यति नै। थ्यांक यू एन्ड बेस्ट अफ लक फर योर रिजल्ट।